तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको शत प्रयास। यो हो पावर न्यूज। दर्शकहरू, नेकपा अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले 1 वर्षको कार्यकाल पूरा गरेको छ। आश्वासन धेरै बारे पनि 1 वर्षमा आम नागरिकले सरकार भएको खासै अनुभूति गर्न भने पाएनन्। शक्तिशाली सरकारप्रति सुरुमा बढेको विश्वास क्रमशः कमजोर बन्दै गयो, तर पूर्णतः निराश भइहाल्नुपर्ने स्थिति पनि छैन। सरकारले 1 वर्षमा केही सकारात्मक सुरुवात भने पक्कै गरेको छ। प्रधानमन्त्री ओली नेतृत्वको 25 सदस्यीय मन्त्री परिषदमा 2 उपप्रधानमन्त्री, 19 मन्त्री र 3 राज्य मन्त्री छन्, जसमध्ये केही अभिव्यक्तिलाई छोड्ने हो भने ओली स्वयंको दृढता र क्रियाकलापमा प्रश्नै उठाइहाल्नुपर्ने बेला भइसकेको छैन। नयाँ योजना ल्याएर उनले खस्कँदो साख जोगाउने भगीरथ प्रयास गरिरहेका छन्। केही मन्त्रीले पनि सकारात्मक सुरुवात नगरेका होइनन्, तर पनि सरकारले किन नागरिकको मन जित्न सकेन भन्ने प्रश्नको गहिराई भने बढ्दै गएको छ। आफूसँग 2/3 सुविधा रहेको सरकारले धम्माधम जनप्रिय काम गर्न सक्थ्यो। घोषित जनप्रिय ठानिएका कार्यक्रमको सफल कार्यान्वयनमा पनि सरकार अगाडि बढ्न सक्थ्यो, तर त्यसमा पनि बग्रेलती चुनौती देखिए। नागरिकका दृष्टिमा सरकारले 1 वर्ष ख्यालमै बिताएको छ। सरकारको वर्षगाँठको अवसरमा आज हामी ओली नेतृत्वको मन्त्री परिषदका सदस्यको रिपोर्ट कार्ड प्रस्तुत गर्दैछौँ। गोकर्ण बिष्ट, मन्त्री श्रम, रोजगार तथा सामाजिक सुरक्षा। वैदेशिक रोजगारीमा जाने कामदारमाथि हुने ठगी नियन्त्रणका लागि निर्मम कदम। श्रम स्वीकृतिमा हुने चलखेल धेरै हदसम्म नियन्त्रण। बिचौलिया कानुनको फन्दामा प्रदेश स्तरबाट पुनः श्रम स्वीकृतिको सुरुवात। मलेसिया जाने कामदारको शुल्क फ्री हुने गरी मलेसियासँग श्रम सम्झौता, अरू मुलुकसँग सम्झौताको तयारी। योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यान्वयन। प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु। लोकप्रियताका लागि कार्यक्रम घोषणा गर्ने तर कार्यान्वयनमा ध्यान नदिने गरेको आरोप। उहाँलाई अब प्राप्ताङ्क मात्रै पाउने जस्तो मलाई लाग्छ, किनभने आकाङ्क्षा अपेक्षा अलि बढी नै थियो उहाँप्रति, तर त्यो अनुरूपको केही भए जस्तो मान्छेले फिल गरिरहेको छैन। हैन, उहाँको आफ्नो अहिले चाहिँ त्यो परम्परागत कामको हिसाबले हेर्ने हो भने 10मा उहाँले चाहिँ 6-7 नम्बर पाउनुहुन्छ, 7 नम्बर पाउनुहुन्छ। लालबाबु पण्डित, मन्त्री संघीय मामिला तथा सामान्य प्रशासन। स्थायी सरकार भनिने कर्मचारी समायोजनको प्रक्रिया अन्तिम चरणमा। कर्मचारीलाई हुच्याउने प्रवृत्तिका कारण आलोचित। अघिल्लो पटकको साख जोगाउन असफल। म साइकलमा चढ्ने हुँ भन्ने अनि 55 लाख रुपियाँको ब्यालेन्स देखिने र त्यसलाई सन्तुलन गर्न श्रीमतीलाई अघि सार्ने सम्मको दुस्साहस लालबाबु पण्डितबाट भएको देखिएपछि मैले उहाँलाई चाहिँ असफल गराइदिएको छु। अहिले पनि कर्मचारीको सरुवादेखि लिएर सबै भइ नै रहेका छन् हैन। अब यसमा चाहिँ उहाँ चाहिँ जस्ट पास भन्न सकिन्छ अहिलेको परिस्थितिमा चाहिँ। मातृका यादव, मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति। बिचौलिया विरुद्ध खरो व्यवहार। पेट्रोलियम डिलर्स एसोसिएसनले इन्धन ढुवानीमा अवरोध गरेपछि सेनाका ड्राइभर लिएर ट्याङ्कर कब्जा गरी तेल ल्याउने प्रयास। उखु किसानको पैसा नतिर्ने चिनी मिलका सञ्चालकलाई जेल हाल्ने चेतावनी पछि चिनी मिल सञ्चालक किसानलाई मूल्य तिर्न राजी भए। कालीमाटीका तरकारी व्यापारीले वाणिज्य विभागमा कर्मचारीलाई नियन्त्रणमा लिएपछि आफै पुगेर व्यवसायीमाथि कारबाही। बन्द रहेका केही उद्योग खुलाउने गृह कार्य। एकदमै नम्बर असफल, फेल। लालबाबु भन्दा पनि नराम्रो उनको मार्किङ छ, पुरा फेल हुन्छ यिनीहरू। उहाँ त टोटल फेल भन्छु मैले, उद्योग मन्त्रीको हिसाबमा फेल भन्छु। गोकुल बास्कोटा, मन्त्री सञ्चार तथा सूचना प्रविधि। सरकारको 90% लगानी रहेको नेपाल टेलिकमलाई 4G सेवा सञ्चालन गर्न गरेको पहल। श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक वृद्धि। सरकारको निर्णय कार्यान्वयन गरी छाड्ने दृढता। मन्त्री परिषदको निर्णय 1 सातापछि सार्वजनिक गर्ने प्रचलन बसाएकोमा भने आलोचना। उनको त फेल भन्दा पनि तल के हुन्छ भने त्यो नम्बर उनलाई प्राप्त हुन्छ। उनको शैली नै ठिक छैन,
मन्त्री हुन सुहाउने उनको थोपडा पनि देखिँदैन, अभिव्यक्ति र शब्दावलीहरू पनि देखिन्नन् होइन। उहाँको चाहिँ मैले खासै पोजिटिभ कुरा चाहिँ नियुक्तिदेखि लिएर होइन धेरैमा कन्ट्रोभर्सीमा पनि उहाँ पर्नु भएको छ। उहाँ त टोटली फेल हुनुभएको छ। प्रदीप गेवाली, मन्त्री परराष्ट्र। छिमेकी दुई देशसँग सन्तुलित सम्बन्ध कायम राख्न तथा अन्तर्राष्ट्रिय समुदायसँग सन्तुलन कायम राख्ने प्रयास। राजदूत नियुक्तिका लागि मापदण्ड। नेपाल अमेरिका परराष्ट्र मन्त्री स्तरीय संयन्त्रको बैठक। भेनेजुएला प्रकरणमा परराष्ट्र मन्त्रालयको विज्ञप्तिका कारण नेपाल अमेरिका बीच सम्बन्धमा चिसोपना आएको भन्दै आलोचना। परराष्ट्र मन्त्रीको अलिकति उच्च मूल्याङ्कन छ नेपाली समाजमा। अब उहाँको पढाइ इत्यादि कमजोर भएको हुनाले परराष्ट्र मन्त्रालय ठिक होइन भन्ने त मेरो आफ्नो पनि दृष्टिकोण छ। उहाँले चाहिँ आफ्नो लेभलबाट अलि धेरै राम्रो कामै गर्नुभएको छ जस्तो लाग्छ मलाई चाहिँ होइन। उहाँले चाहिँ 8 नम्बर जति पाउनुहुन्छ जस्तो लाग्छ। वर्षमान पुन, मन्त्री ऊर्जा। नेपाल भारत ऊर्जा बैंकिङ सम्बन्धी सम्झौता। भारतद्वारा आफ्नो लगानी बाहेकको पनि विद्युत खरिद गर्ने गरी कानुन संशोधन। वैदेशिक रोजगारीमा गएका नेपालीले पठाएको रेमिट्यान्सबाट एउटा जलविद्युत आयोजना निर्माण गर्ने योजना। जनताको जलविद्युत आयोजना कार्यक्रम सुरुवात। बुढी गण्डकी जलाशय युक्त आयोजना चीनको विवादित कम्पनी गेजुवालाई दिने निर्णयका कारण विवादमा। राम बहादुर थापा, मन्त्री गृह। सुन तस्करीको जालो तोड्नका लागि लिएको कदमको प्रशंसा। यातायात व्यवसायमा रहेको सिन्डिकेट तोड्ने अभियान। 5 थरबाट राष्ट्रिय परिचय पत्र वितरण गर्ने काम सुरु। पहुँचवालको घरमा घरेलु कामदारको रूपमा खटाइएका सुरक्षा कर्मीलाई फिर्ता गर्ने अभियान आंशिक कार्यान्वयन। संघीय प्रहरी ऐन ल्याउन अलमल। कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कार पछि भएको हत्यामा संलग्न दोषी पत्ता लगाउन नसक्दा आलोचित। अत्यन्त विवादास्पद, असफल, कुनै पनि जवाफदेहीता नलिने। उहाँ त टोटल्ली फेल हुनुहुन्छ। त्यो गृह मन्त्रालय त निर्मला हत्या प्रकरणदेखि लिएर होइन सबैमा उहाँ त फेल नै हुनुहुन्छ। डाक्टर युवराज खतिवडा, मन्त्री अर्थ। वित्तीय स्थायित्व, निर्यात प्रवर्धन, भन्सार कडाई, अर्थतन्त्रलाई स्वस्थ बनाउनको लागि प्रशिक्षण र नियमनमा जोड। क्रोनी क्यापिटलिजम विरुद्ध खरो रूपमा उत्रिए पनि सरकारले गरेका महत्त्वकांक्षी घोषणा कार्यान्वयनमा अलमल। अर्थतन्त्रका बहुसंख्यक परिसूचक ओह्रालो। व्यापार घाटा बढेको बढै वैदेशिक लगानीमा गिरावट। सेज ऐन लगायतका कतिपय ऐनले दिएको सुविधा आर्थिक ऐनबाट काटिदिएको भन्दै उद्योगी व्यवसायी असन्तुष्ट। आफू अनुकूल तथ्याङ्क निकालेर श्वेत पत्र जारी गरेपछि आलोचित। अर्थमन्त्री पनि असफलमा पर्छन् उनी। किनभने उनको प्रति ठुलो अपेक्षा थियो मान्छेको। अपेक्षा अनुसारको केही पनि भएन, एउटा बजेट पनि ठिकसँग आएन भन्ने छ। अर्थतन्त्रलाई सङ्कुचन गर्ने र त्यसलाई चाहिँ अलिकति लगानी मैत्री वातावरणको लागि जुन खालको चाहिँ पर्फर्मेन्स उहाँबाट चाहिँ अपेक्षा गरिएको थियो, यदि एउटा परम्परावादी ढङ्गको चाहिँ बजेट पनि त्यस्तै ल्याउनु भयो। त्यसमाले त्यहाँनिर धेरै आशावादी हुने ठाउँहरू खासै देखिन्न। औसत खालको जस्ट पासकै छ उहाँको पनि। ईश्वर पोखरेल, मन्त्री रक्षा। नेपाली सेनाले गरिरहेका कामको निरन्तर अनुगमन। सेनाले निर्माणको जिम्मा पाएको काठमाडौँ तराई द्रुत मार्गको कामलाई गति दिन चासो। सेनामा हुने बढुवामा चलखेलको आरोप लाग्ने गरेकोमा पोखरेल त्यस्तो विवादमा परेनन्। निर्मला पन्तका हत्यारा पत्ता लागिसक्यो, 5 दिनमा सार्वजनिक हुन्छ भन्ने अभिव्यक्तिका कारण आलोचित। सेकेन्ड डिभिजनसम्म पाउँछन् उनले पनि। खासै सिनमै हुनुहुन्न उहाँलाई के मूल्याङ्कन गर्नु है। रविन्द्र अधिकारी, मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन। लामो समयदेखि सञ्चालनमा नआएका केही विमानस्थलबाट उडान सुरु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुधार। 22 घण्टा सञ्चालन। कम जहाजबाट धेरै उडान भर्न अनुमति लिएर यात्रु कुराउने विमान सेवा प्रदायकलाई जवाफदेही बन्न दबाव। क्षेत्रीय तथा अन्तर्राष्ट्रिय विमानस्थल समयमै सक्नका लागि निरन्तर अनुगमन तथा छलफलमा केन्द्रित। वाइड बडी विमान खरिदमा अनियमितता प्रकरणमा मुछिएपछि आलोचित। पुरै ड्यामली असफलमा उनी पनि पर्छन्। गोकुल बाँसकोटा भन्दा पनि तलको डिभिजन उनलाई प्राप्त हुन्छ।
फेलियर मिनिस्टर हुन्छन् उनी। वाइट बडीदेखि लिएर उहाँका अभिव्यक्तिहरू सबै लिएर एउटा आशा गरेको मन्त्री थियो होइन, तर उहाँ फेल हुनुभयो। असाधारण अनुकूलता पाएको 2/3 बहुमतको सरकारको पहिलो वर्ष उत्साहजनक हुन सकेन। बिहानीले दिनको संकेत गरे जस्तै पहिलो वर्षमै सरकारले देशलाई प्रगतिको बाटोमा डोर्याउने प्रारम्भिक संकेत दिन सक्थ्यो। आर्थिक विकास, सुशासन, सेवा र राहत, भ्रष्टाचार नियन्त्रण जस्ता नागरिकसँग जोडिएका विषयमा सरकारको प्रभावी र पत्यारिलो प्रस्तुतिले आशावादी बनाउन सक्ने अवसर पक्कै थियो। तर पहिलो वर्षमै आर्थिक विकासका प्रारम्भिक सूचक निराशाजनक छन्। अर्थतन्त्र कमजोर छ। समृद्धिको राष्ट्रिय आकांक्षाको जग हाल्ने काममा सरकार पक्कै चुकेको छ। त्यसैले 2/3 बहुमतको सरकारप्रति आम नागरिक उत्साहित छैनन्, तर तिनले सरकारप्रति आश भने मारिसकेका छैनन्। प्रधानमन्त्रीको दृढता र उनका महत्त्वकांक्षी योजना सम्झिँदै नागरिक आउँदो 4 वर्षमा सरकारले खास केही गर्छ कि भन्ने अपेक्षामा छन्। थप मन्त्रीका रिपोर्ट कार्ड पेश गर्नेछौँ, तर त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, सरकारको वर्षगाँठका अवसरमा मन्त्रीको रिपोर्ट कार्ड प्रस्तुत गरिरहेका छौँ। संसदीय लोकतन्त्रमा सरकारको परीक्षण सरकारबाट आम नागरिकले के पाए पाएनन् भन्नेबाट हुन्छ। चुनावमा गरेका बाचा ओली सरकारले पुरा गर्ला भन्ने धेरै मतदाताको अपेक्षा थियो, तर यो मामलामा पनि सरकारको प्रस्तुति पहिलो वर्षमा फितलो साबित भयो। समृद्ध नेपाल र सुखी नेपालीको नारा दिएको सरकारले यथार्थमा समृद्धिको थालनी गर्यो नै भन्ने आधार स्पष्ट छैन। अब औसत कार्य सम्पादन गरेका, उपस्थिति जनाउनै नसकेका र नागरिकलाई निराश पारेका मन्त्रीको रिपोर्ट कार्ड हो। पदमा अर्याल, मन्त्री भूमि सुधार। मालपोत कार्यालयमा सुधारको पहल। मालपोतमा हुने बेथिति रोक्न भन्दै सेवाग्राहीको भेषमा छड्के अनुगमन। सरकारले बजेट मार्फत जग्गाको कित्ता काटमा रोक लगाएकोमा कित्ताबाट फुकुवा गर्ने निर्णयका कारण भने आलोचित। चक्रपाणी खनाल, मन्त्री कृषि तथा पशुपक्षी। अनुगमनलाई सुधारमा रूपान्तरण गर्न असफल। 58 बुँदे कार्य योजनामै अलमल। कृषि उपजको मूल्य तोक्न आयोग गठन गर्ने प्रतिबद्धता अधुरै। बिउमा रहेका माफिया तन्त्र अन्त्य गर्ने घोषणा पनि अधुरै। 6 महिनामा जम्मा 12% मात्रै पुँजीगत खर्च। कालीमाटी तरकारी बजारमा 57 वटा स्टललाई रेड जोनमा राखी खारेजी गरेको घोषणा गरे पनि व्यापारी सामु लाचार। काम केही नगरेको भन्दै कृषि मन्त्रालय नै खारेज गर्न सत्ता पक्षकै सांसदको माग। गिरिराज मणि पोखरेल, मन्त्री शिक्षा विज्ञान तथा प्रविधि। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले अध्ययन प्रतिवेदन तयार। राष्ट्रिय चिकित्सा विधेयक पारित, विपक्षीको विरोध। शिक्षाका नाममा भइरहेको मनपरी रोक्नतर्फ भूमिका खेल्न नसकेको भन्दै आलोचना। शक्ति बस्नेत, मन्त्री वन तथा वातावरण। वन पैदावार मार्फत 1 लाख नागरिकलाई रोजगारी सृजना गर्ने दाबीमा भएन। सवारी साधनको प्रदूषण नियन्त्रणका लागि गृह मन्त्रीसँग सडकमा आएर केही सवारीको प्रदूषण जाँच गरे पनि त्यो देखावटी मात्रै। काठमाडौँ उपत्यकामा बढ्दो प्रदूषण घटाउन केही काम नगरेको भन्दै आलोचना। भानुभक्त ढकाल, मन्त्री कानुन न्याय तथा संसदीय मामिला। संघीयता कार्यान्वयन सम्बन्धी कानुन निर्माणको महत्त्वपूर्ण जिम्मेवारी भए पनि अलकल। संघले कानुन नबनाइदिँदा अप्ठ्यारो परेको प्रदेश सरकारको गुनासो। संसदको पहिलो बैठक बसेको 1 वर्षभित्र संविधानसँग बाजिएका कानुन संशोधन गर्नुपर्ने संवैधानिक बाध्यता पूरा गर्नुपर्ने। जगत बहादुर विश्वकर्मा, मन्त्री युवा तथा खेलकुद। खेलकुद क्षेत्रको विकासका लागि उल्लेख्य काम गर्न असफल। अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउने खेल क्रिकेट अझै पनि नेतृत्वविहीन। राष्ट्रिय खेलकुदको तयारी सुस्त। खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टसँग चरम अविश्वास, जसले निराश बनाए। खानेपानी मन्त्री बीना मगर र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले निराश बनाए। दशैं अगाडि नै
मेलम्सीको पानी काठमाडौँ आउने दाबी गरेकी मन्त्री मगर ठेकेदार कम्पनी सीएमसीले काम छोडेपछि आयोजना फेरि अन्यलमा धकेलिएको छ। राजधानी काठमाडौँ उपत्यका लगायत अधिकांश ठाउँमा सडक, पुल लगायत पूर्वाधार अलपत्र पर्नुको पछाडि मन्त्री महासेठको कार्यकुशलता मूल कारण हो। गृहमन्त्री यातायात क्षेत्रको सिन्डिकेट अन्त्यका लागि लाग्दा मन्त्री महासेठले भने सिन्डिकेटको पक्ष पोषण गरेको आरोप लाग्यो, जसले उपस्थिति देखाउनै सकेनन्। महिला बाल बालिका तथा समाज कल्याण मन्त्री थम्माया थापा, शहरी विकास मन्त्री मोहम्मद इख्तियाक राई, स्वास्थ्य मन्त्री उपेन्द्र यादवले उपस्थिति जनाउन पनि सकेका छैनन्। यस्तै स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादव, पर्यटन राज्य मन्त्री धनबहादुर बुढा र कृषि राज्य मन्त्री रामकुमारी चौधरी हुनु वा नहुनुको खासै अर्थ देखिएको छैन। तिनले एक वर्षमा के काम गरे भन्ने यकिन गर्न नै सकिएको छैन। दृढता, कार्यकौशल, विषयगत ज्ञान वा के पृथक गरौं भन्ने चाहना व्यक्ति व्यक्तिमा फरक हुनु स्वाभाविक हो, तर सरकार जस्तो सामूहिक संयन्त्रमा सामूहिक अठोट र दृढता जरुरी हुन्छ, जसमा सबै मन्त्री खरो रूपमा उत्रिन सकेनन्। ओली सरकारका धेरै अपेक्षा गरिएका मन्त्रीले भने मध्यम स्तरको प्रदर्शन गरेका छन्। सुरुमा राम्रो काम गरे पनि पछिल्लो समय केही अलमल्लिएका पनि धेरै छन्। केहीको भूमिका पहिले निराशाजनक भए पनि पछिल्लो समय सही दिशामा अघि बढेको भान हुन्छ। मन्त्रीको व्यक्तिगत मूल्याङ्कन छोडेर समग्र सरकारको कुरा गर्ने हो भने सकारात्मक पहल कदमी पक्कै भएको छ। सुन तस्कर र सिन्डिकेट विरुद्ध गरेको सुरुवाती कारबाही, सामाजिक सुरक्षा कोषको स्थापना, कर्मचारी समायोजन, पानी जहाज सञ्चालनको घोषणा, जमिन बाँझो राख्न नपाइने नीति, बन्द हडताल निषेध, समृद्ध नेपाल र सुखी नेपालीको घोषणालाई नागरिकले सकारात्मक रूपमा लिएका छन्। त्यस्तै विराटनगरको भारतीय फिल्ड अफिस बन्द गराउने पहल कदमी, चीनसँगको पारवहन तथा व्यापार सम्झौता, म्यान पावरबाट हुने ठगी विरुद्धको नीतिगत व्यवस्था, प्रदेशबाट श्रम स्वीकृति, संहिता कार्यान्वयनका लागि कानून निर्माण, साना किसानको ऋण मिनाह, विदेशबाट फर्किएका युवालाई रोजगारी, जापान कामदार पठाउन थालिएको प्रक्रियालाई पनि ओली सरकारको सकारात्मक सुरुवातका रूपमा उल्लेख गरिएको छ। तर समृद्ध नेपाल सुखी नेपालीको नारा दिएको सरकार यतिमा मात्रै हौसिने बेला भएको छैन, किनकि नागरिकले यो सरकारबाट धेरै अपेक्षा गरेका थिए र छन्। नागरिकको आकांक्षा सम्बोधनमा मन्त्री मात्रै इमानदार भए भने पनि सरकारले बिराउन लागेको बाटो फेरि सोझिने निश्चित छ। हवस् त आजलाई पावर न्यूज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।